नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। प्रुडेन्सियल इन्स्योरेन्स पीआईसीएल ले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्स्योरेन्सले आर्थिक वर्ष 77-78 को नाफाबाट हाल कायम छ त पुँजीको 7% बोनस शेयर र कर परियोजनाका लागि 0.36% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। साथीहरु, पीआईसीएल को टेक्निकल कुराहरु कस्तो रहेछ हेरौं। लाभांश घोषणा गरे लगत्तै यसको दोस्रो बजारमा शेयरको मूल्य 0.61% ले वृद्धि भएको छ। अब साथीहरु हेरौं यसको 52 weeks हाई या लो मूल्य कति रहेको छ। बितेको एक वर्ष अर्थात 52 हप्तामा यसको दोस्रो बजारमा शेयरको मूल्य न्यूनतम 534 रुपियाँमा खरिद बिक्री भएको छ भने अधिकतम 994 रुपियाँसम्म पुगेको छ। यसको इपिएस 13.17 रहेको छ, जसको अर्थ बितेको एक वर्षमा एउटा शेयरले 13.17 रुपियाँ कमाएको छ। यसको पिई रेसियो 59.13 रुपियाँ रहेको छ, जसको अर्थ यसको सेयरबाट तपाईँले 1 रुपियाँ कमाउनको लागि 59.13 रुपियाँ खर्च गर्नुपर्नेछ। लाभांशको कुरा गरिसके साथीहरू, अघि 7% बोनस सेयर दिएको छ भने क्यास डिभिडेन्ड 0.37% कर परियोजनका लागि छुट्याइएको छ। हाल दोस्रो बजारमा यो 778 रुपियाँको आसपासमा कारोबार भइरहेको छ। यदि साथीहरू तपाईँहरू पनि यस नन लाइफ इन्सुरेन्सको बोनस सेयर 7% खान चाहनुहुन्छ भने यसको सेयर बुक क्लोज मिति अघि तपाईँहरूले किन्नुपर्नेछ र आफ्नो डिमेट एकाउन्टमा होल्ड गरेको हुनुपर्छ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।